हैन यो चाहिँ प्यान मिक्सर मेसिन भन्छौँ हामी यसलाई 5 हर्स पावरको सिंगल फेजमा मेसिन हो यो मसिन अफ नेपालको रोलर सिस्टमको हो यो मतलब रोलर पनि हुन्छ र यसरी मिक्सिङ गर्ने खुट्टा पनि हुन्छ यसमा मिक्स पनि गरोस् र डल्लाहरू फोरोस् पनि भनेर एकदम हेभी रोलरले बनाएको हुन्छ यो चाहिँ हामीले डिजाइन फेब्रिकेसन सबै नेपालमा हो यो मेसिन अफ नेपालको कारखानामा हाम्रो आफ्नै फ्याक्ट्रीमा हो यो माटो निस्किने सोली 5 HP सिंगल फेज मोटर गियरबक्स